नमस्कार। सदा झैं आज पनि श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। आज 49औं अध्याय 21औं अध्याय रहेको छ। हजुरहरू जुन अवस्था जस्तो अवस्थामा रहनुभएको छ, माता श्री स्वस्थानी परमेश्वरीलाई मनदेखि स्मरण गर्दै यस युट्युब च्यानलमा जोडिनुहोला। सर्वप्रथम म शुभारम्भ गर्नेछु पुष्पाञ्जलीबाट। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तामलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यमन्त्रपुष्पाञ्जलिं समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरी स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। श्री स्वस्थानी परमेश्वरीमा मन लगाएर आजको कथा श्रवण गरौँ। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरी नमः। अथ 49औं अध्याय 21औं अध्याय प्रारम्भ हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा केही वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईँहरूको कृपा गर्नाले कन्यादान पाएँ। म यहाँ बसेको धेरै भयो, घरमा हेरविचार गर्ने कोही छैन। आज्ञा दिए घर जाने थिएँ। त्यो सुनेर शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र? हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्। घरको विचार गरी बरु फेरि चाँडै आउला। मेरो पनि त को छ र? बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने पनि तपाईँ। यस्ता तपाईँलाई छोडी म कहाँ जाउँला र? यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणले भने, हे स्वामी, जाने मन नगर्नुहोस्। तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्। तपाईँ एक्लै जान पाउनुहुन्न। तपाईँ बिना यहाँ म कसरी रहौँली? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो किशोर अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ। पर्वत चढ्नुपर्छ, धेरै दिन वनमा वास गर्नुपर्छ। वनमा नाना जन्तुको डर हुन्छ। तिमी आफ्ना सुखपूर्वक खाइलाई पढे कि कहिल्यै घरदेखि ननिस्केकी दुःख पाउली। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दङ्गा गरी तिमीलाई हरि लैजाला, त्यसैले तिमी यहीँ बस। म घर गई खबर बुझी 2 महिनामा त आइपुगुला। 2 महिना भने कि कति हो र? त्यो सुनेर गोमा भन्दछन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभए म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउले। पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गति मेरो पनि सो गति। तपाईँलाई छोडी म यहाँ बस्दिनँ। मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय,
त्यसो भए तिम्रा बाबा आमासित बिदा माग भने गुमा ब्राह्मणले आमा बाबुसित गई पिता माता म पनि मेरा स्वामीसित जान्छु बिदा दिनुहोस् भने बिदा मागिन आमा बाबुले हे पुत्री गोमा तिमी पनि जान्छु नभन किनभने हाम्रो वृद्ध अवस्था भयो छोरा भने पनि छोरी भने पनि तिमी एउटी छेउ तिमीले त्यसो भन्न लागे हाम्रो संहार को गर्ला पानी पनि कसले पिउन देला तिमी पनि नभए हामी चन्द्रमा भएको नभएको रात झैँ हुनेछौँ जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको स्याहार सम्हार गरी बस तिम्रा पतिलाई जान देऊ उनी 2 महिनामा त आइहाल्छन् यति आफ्ना बाबा महत्तरीका वचन सुनि फेरि गोमा भन्दछन् हे पिता माता स्त्री जातिको तीर्थ व्रत दान धर्म आफ्ना पति पनि हुन् आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन सबै स्मृति पुराण तपाईँले नै हेर्नुभएकै छ बिहेपछि स्त्री पुरुष सुख दुःख सबै अवसरमा साथै रहनु गृहस्थहरूको धर्म नै हो यस कारणले मलाई नछेक्नुहोस् जान दिनुहोस् फेरि मेरा पति वृद्ध भएकोले म नभए उहाँलाई बाटामा कसले सम्हार गर्ला संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन बरु फेरि चाँडै यहाँ आउला यति गोमाले भनेपछि आमा बाबुले हे पुत्री उसो भए हामी के भनौँ जाऊ भनी आँखादेखि बरर आँसु खसाली थरी थरीका गहना कपडा पहिराई धेरै धन्दी डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटामा राम्रो गरी लगे भनी डोलेहरूलाई अराई शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्से चाँडै आए भनी बिदा गरे गोमाका साथीहरूले पनि त्यसो भने अनि गोमाले पनि आमा र बाबुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूलाई पनि नबिर्से बसाई भनी सबसित बिदा भई डोली चढी त्यहाँदेखि गइन् इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव शर्मा ब्राह्मण स्वगृह गमनम नाम 21 श्री स्वस्थानी परमेश्वरी माता को जय। फेरि पनि म पुष्पाञ्जली लिनेछु हजुरहरू यस च्यानलमा जोडिएको हुनुहुन्छ भने श्री माता स्वस्थानी परमेश्वरीलाई मनदेखि ध्यान गरेर एकछिन पुष्पाञ्जलीमा सहभागी हुनुहोला। ओम उपनयतु मङ्गलम्बः सकल जगन मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षवरयितु ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोतारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यम् मन्त्रपुष्पाञ्जलिं समर्पयामि उमामहेश्वराभ्यां नमः श्री स्वस्थानी परमेश्वरे नमः श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। सबै यस युट्युब च्यानलमा जोडिएर हेरिरहनु भएको छ सबैको घर परिवारमा जय जय होस् कल्याण होस् मङ्गलमय होस्। आज वसन्त पञ्चमी छ सरस्वती माताको कृपा दृष्टि परिरहोस् यहाँ विद्या धन धान्य आदि समृद्धि सुख समृद्धि सबै प्राप्त होस् सबै सुखी रहन् सबैको कल्याण होस् जय जय होस्। ओम हर हर महादेव शम्भो।